सबैजनालाई। मेरो नाम चाहिँ सगुन सापकोटा र म एउटा रजिस्टर्ड नर्स पनि हुँ र म रजिस्टर्ड नर्स भएकै कारणले गर्दाखेरि चाहिँ मैले थाहा पाएको सानोभन्दा सानो कुराहरू चाहिँ जुन चाहिँ तपाईँहरूको जीवनमा सानोदेखि लिएर ठुलो अमूल्य चाहिँ प्रभाव पार्न सक्छ, त्यस्तो कुराहरूलाई चाहिँ मैले तपाईँहरूसँग प्रस्तुत गर्न पाउँदा, तपाईँहरूसँग सेयर गर्न पाउँदा म चाहिँ आफूलाई एकदमै आभारी सम्झिन्छु र आफू एकदमै खुसी हुन्छु। र त्यसै कारणले चाहिँ त्यस्ता अरू पनि स्वास्थ्य जानकारीहरू दिनको लागि हाम्रो यस युट्युब च्यानल हेल्थ चेकिङमा चाहिँ तपाईँहरूसँग जोडिने कोसिस गरिरहेकी छु। र आजको हाम्रो विषय रहेको छ गहिरो श्वास प्रश्वासको विधि। र यो चाहिँ अहिले हालै चलिरहेको कोभिड-19 जुनले चाहिँ विश्वभरि नै सबै देशहरूलाई चाहिँ प्रभाव पारिरहेको छ र त्यसले पनि त्यो कोभिड-19 भाइरसले पनि हाम्रो फोक्सोलाई नै बढी मात्रामा प्रभाव पार्ने हुँदाखेरि चाहिँ हामीले घरमै बसी हाम्रो फोक्सोलाई चाहिँ कसरी चाहिँ मजबुत बनाउन सक्छौँ र यसले कोभिड-19 भन्दा पनि अरू कुनै रोगहरूसँग पनि यसलाई चाहिँ के गरेर चाहिँ यसको हामीले लड्ने क्षमता बढाउन सक्छौँ भन्ने कुराहरू चाहिँ यसै भिडियोबाट तपाईँहरूलाई जानकारी दिँदै गइरहेकी छु। र हाम्रो आजको छलफलको विषय रहेको छ गहिरो श्वास प्रश्वासको विधि। गहिरो श्वास प्रश्वासको विधि भन्ने बित्तिकै सबैजनालाई जानकारी भएकै कुरा हो, तर हामीलाई जानकारी हुँदै पनि हामी चाहिँ कतिपय जनताहरूले अथवा कतै पनि पेसेन्टहरूले मैले हस्पिटलमा पनि देखेको कि उहाँहरूले चाहिँ सही तरिकाले गर्न नजान्नु हुने रहेछ। त्यसैले चाहिँ मैले चाहिँ तपाईँहरूलाई यस युट्युब च्यानलबाट चाहिँ सही तरिका के हो त, खास यसका विशेषता के हुन् त, कस्तो व्यक्तिले चाहिँ यसलाई गर्न सक्नुहुन्छ र कुन बेला चाहिँ हामीले यसलाई गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् आजको यस भिडियोबाट। गहिरो श्वास प्रश्वासको विधि भन्ने बित्तिकै एउटा सामान्य चाहिँ एउटा प्रक्रिया हो जुनमा चाहिँ हामीले लामो अथवा गहिरो श्वासलाई तानेर चाहिँ एकछिन होल्ड गरेर यसलाई फेरि मुखबाट चाहिँ फाल्ने गर्छौँ। र कसै पनि अथवा तपाईँहरूलाई चाहिँ कतै हस्पिटलमा अथवा कतै बाटोमा अथवा कतै तपाईँहरूको साथीले नै कतै आफ्नो बाबामाले गहिरो श्वास तानेर देखाउँछ भन्ने बित्तिकै तपाईँहरूले चाहिँ गरेर घाँटीलाई चाहिँ 90 डिग्रीका एङ्गलमा चाहिँ आफू पनि अर्को भएर गरेर एकदम गर्वका साथ फिरेर देखाउने गरेको छौँ नि। त्यो चाहिँ प्रक्रिया एकदम हामीले गलत गरिरहेका छौँ भन्ने बुझ्नुपर्छ। हामीले गहिरो सास लिँदाखेरि चाहिँ 90 डिग्रीमा आफूलाई चाहिँ टल बनाएर भन्दा पनि 360 डिग्रीमा चाहिँ हाम्रो बडीलाई चाहिँ सबैतिरबाट रिल्याक्स गरेर चाहिँ हामीले सास लिँदाखेरि चाहिँ हामीलाई एकदमै फाइदाजनक हुन्छ र यो सही प्रक्रिया पनि हो भन्ने बुझिन्छ। यस्तो खालको प्रक्रिया चाहिँ हामीले सामान्य जनावरहरूमा धेरै नै भेटाउने गर्छौँ। र अब चाहिँ जानु यसको फाइदाहरूमा। पहिलो हाम्रो विशेषता भनेको चाहिँ इम्प्रुभ भेन्टिलेसन रहेको छ र यो पहिलो नभइकन एकदमै धेरै महत्त्वपूर्ण पनि रहिरहेको छ। र इम्प्रुभ भेन्टिलेसन भन्ने बित्तिकै चाहिँ यसमा चाहिँ यदि हामीले चाहिँ गहिरो श्वास प्रश्वासको विधि चाहिँ हामीले नियमित रूपमा अपनाउने भने चाहिँ हाम्रो फोक्सोले चाहिँ गहिरो जुन तानेको सासहरू चाहिँ अक्सिजनहरू छ त्यसलाई चाहिँ सजिलै हरेक फोक्सोको हरेक कुनामा चाहिँ सजिलै डेलिभर गर्ने अथवा पुर्याउनेदेखि लिएर त्यहाँ रहेको कार्बन डाइअक्साइडलाई पनि फेरि नाकबाट अथवा मुखबाट चाहिँ हामीलाई फाल्नलाई एकदम धेरै महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेको हुन्छ। र अर्को दोस्रो विशेषता भनेको चाहिँ हामीले घर पनि देखिरहेका हुन्छौँ सानो बच्ची बुढाबुढीहरूलाई चाहिँ कति पनि कफहरू गर्न नआएर अथवा भित्र बसेको ढिल्लाहरू चाहिँ मुखबाट फाल्न नआएर अथवा हामी यङ नै भनौँ अरू बिरामी भइसकेको बेलामा हामीले पनि कफहरू चाहिँ आउँदै पनि हामीले त्यसलाई निकाल्न सक्दैनौँ। यदि हामीले त्यस्तो अवस्थामा चाहिँ हामीले यसलाई गहिरो श्वास प्रश्वासको विधिहरू अपनाउने हो भने चाहिँ हाम्रो जति पनि भित्र अड्किरहेको फोक्सोमा अड्किरहेको कफ अथवा लेग्राहरू छ त्यहाँ भएको सानो मसिना सिलियाले चाहिँ हामीले घरमा कुसुले बढाले जस्तै गोर्खाले जस्तै चाहिँ त्यसको सिलियाले चाहिँ त्यस्ता कफहरूलाई चाहिँ फेरि निकालेर फाल्नलाई चाहिँ हामीलाई धेरै नै हेल्प गरिरहेको हुन्छ। तेस्रो अनि महत्त्वपूर्ण विशेषता भनेको चाहिँ यसले गहिरो श्वास प्रश्वासको विधिले चाहिँ हामीलाई चाहिँ हाम्रो फोक्सोलाई चाहिँ विभिन्न लाग्ने सम्भावित रोगहरू जस्तै निमोनिया, पल्मोनरी इन्फेक्सनमा जसमा चाहिँ सास फेर्न एकदमै अप्ठ्यारो हुने अथवा छिटो सास फेर्ने अथवा हामीले चाहिँ कतै भएको बेलामा सासमा घुटन जस्तो महसुस हुने, सास फेर्नलाई गाह्रो हुने त्यस्तो अवस्थाहरूबाट चाहिँ यसले हामीलाई बचाउने काम गर्छ। यदि हामीले नियमित रूपमा चाहिँ यसलाई अपनाउने हो भने चाहिँ यसले गर्दाखेरि चाहिँ हाम्रो फोक्सोको मांसपेशीहरूलाई चाहिँ बलियो बनाउने र यसले चाहिँ हाम्रो डेली रूपमा चाहिँ गहिरो सास लिने र फाल्ने प्रक्रियालाई चाहिँ सजिलो रूपमा बनाउँदै गइरहन्छ। र हामीलाई कतै पनि काम गर्दाखेरि अथवा कतै खेल्दाखेरि हामीलाई एक्कासी छ्यासा भएर खेल्न गाह्रो हुने त्यस्तो अन्जामहरूबाट चाहिँ यसले बचाउने गर्छ। र अर्को चाहिँ विशेषता भनेको चाहिँ यदि हामी चाहिँ स्ट्रेसमा छौँ, टेन्सनमा छौँ, हामी एङ्गरमा छौँ, हामीलाई भोक पनि लाग्दैन, मुखमा चाहिँ चमकता पनि हराउँदै गएको छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ नियमित रूपमा चाहिँ गहिरो श्वास प्रश्वासको प्रक्रिया अपनाउनु भने चाहिँ यसले चाहिँ छालाको फोक्सोको मात्र नभएर छालाको विभिन्न अङ्गहरूमा पनि विभिन्न तहहरूमा पनि यसले सजिलै अक्सिजन पुर्याउने काम गर्ने हुँदाखेरि चाहिँ हाम्रो टेन्सन पनि रिलिफ हुँदै जान्छ, घट्दै जान्छ र हाम्रो मुहारमा पनि चमकता देखाउँदै
देखाउन थाल्छ र हामीलाई जति पनि एङ्गरनेस अथवा रिस उठ्ने स्ट्रेसले गर्दाखेरि हाम्रो जिउमा हुने विभिन्न नकारात्मक प्रक्रियाहरूबाट चाहिँ यसले चाहिँ केही हदसम्म बचाउने काम पनि गर्दै जान्छ। अब जानु कस्ता व्यक्तिहरूले चाहिँ हामी गहिरो सास प्रश्वासको विधि चाहिँ अपनाउन सक्छौँ र कुन बेला चाहिँ यसलाई चाहिँ अपनाउन सकिन्छ भन्ने कुराहरूमा केही छलफल गरौँ। र यसको गहिरो सास प्रश्वासको विधि अपनाउनलाई चाहिँ कुनै पनि एज बार चाहिँ अहिलेसम्म दिएको छैन। यसको यो प्रक्रिया चाहिँ जुनसुकै उमेरका व्यक्तिहरूले पनि नियमित रूपमा चाहिँ हामीले अपनाउन सक्छौँ र यसलाई चाहिँ खास गरी मर्निङ पिरियडमा तपाईँहरू उठ्ने बित्तिकै बिहानको पिरियडमा चाहिँ एक्सर्साइज गर्नुहुन्छ, योगा गर्नुहुन्छ कतिपय व्यक्तिहरूले, त्यस्तो समयमा चाहिँ यसलाई अपनाउँदा एकदमै राम्रो हुने गर्छ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई यदि समयमा निद्रा आउँदैन, तपाईँहरू सुत्न खोज्दा पनि राति 12-1 बिहानको 2सम्म गर्दाखेरि तपाईँ बिस्तारमा छटपटे गर्नुहुन्छ भने चाहिँ एकचोटि उठेर अथवा सुत्दा पनि तपाईँहरूले यस प्रक्रियालाई चाहिँ अपनाउने गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ राम्रो निद्रा अथवा सफा निद्रा आउने चाहिँ भोलिबाट चाहिँ डेली त्यही बानी बस्दै जान्छ। र त्यसपछि चाहिँ यदि तपाईँ चाहिँ यो लकडाउन हुने बित्तिकै चाहिँ अपरेसन गर्ने कुनै पनि तपाईँको बडीको पार्टको अपरेसन गर्ने प्लानमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो गहिरो श्वास प्रश्वासको विधि चाहिँ तपाईँहरूले आजैबाट गर्दाखेरि चाहिँ आजैबाट चाहिँ गर्नेलाई बानी बसाउनु भयो, प्रयास गर्नुभयो भने चाहिँ तपाईँलाई निकै महत्त्वपूर्ण साबित हुने गर्छ। अहिलेसम्म त जान्यौँ भने गहिरो श्वास प्रश्वास भनेको के हो, यसका फाइदाहरू के हुन्, कस्ता उमेरका व्यक्तिहरूले चाहिँ यसलाई गर्न सक्नुहुन्छ र कुन बेला चाहिँ यसलाई हामी अपनाउन सक्छौँ भन्ने कुराहरूबारे। र अब चाहिँ खास गरी मेन टपिकमा आउँदैछौँ र मेन टपिक भनेको हाम्रो चाहिँ गहिरो श्वास प्रश्वासको विधि कसरी गर्ने हो त, यो चाहिँ राम्रो एक्चुअल विधि चाहिँ यसको कसरी हो, हामीले गलत पो गरिरहेका छौँ कि भन्ने कुराहरूमा चाहिँ हामी छलफल गर्छौँ। र यसको पहिलो विधिमा चाहिँ म तपाईँहरूलाई विधि माथिबाट तलसम्म विधिहरू अनुसार चाहिँ भन्न गइरहेको छु। र यसको विधिमा चाहिँ पहिला चाहिँ हाम्रो सिटिङ पोजिसनबाट चाहिँ स्टार्ट गर्छौँ र तपाईँहरू यो विधि अपनाउँदाखेरि गहिरो श्वास प्रश्वासको विधि अपनाउँदाखेरि सुती अथवा बसेर कुनै पनि बेडमा अथवा टेबलमा अथवा भुइँमै भए पनि बसेर चाहिँ यसलाई चाहिँ अपनाउन सक्नुहुन्छ। यदि तपाईँहरू सुती अपनाउन चाहनुहुन्छ भने तपाईँहरूको हेड चाहिँ 15 डिग्री अथवा 45 डिग्रीको एङ्गलमा चाहिँ अथवा तपाईँको हेड मुनि चाहिँ तपाईँको टाउको मुनि चाहिँ एउटा सिरानी अथवा केही उचाइ दिने खालको चाहिँ केही साधनहरू राखेर तपाईँले चाहिँ टाउकोलाई थोरै मात्रामा चाहिँ उठाउनु पर्ने हुन्छ। र त्यसै गरी हामी बसेर गर्दाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ। म तपाईँहरूलाई चाहिँ बसेर नै प्रिपेयर गर्छु र बसेर गर्दाखेरि चाहिँ तपाईँको खुट्टा चाहिँ तल हुन्छ र तपाईँ बस्नुहुन्छ, तपाईँको दुईवटा हाम्रो हातहरू चाहिँ यो छातीमा तपाईँको छातीमा अथवा तपाईँको यो करम के भन्नुहुन्छ यो रिबकेजमा चाहिँ हात राख्नुपर्छ र हामीले गहिरो सास लिनुपर्दछ। गहिरो सास लिँदाखेरि चाहिँ यसले हाम्रो दुईवटा हातले चाहिँ हाम्रो सासको गहिराई चाहिँ पत्ता लगाउने तपाईँहरूलाई चाहिँ महसुस दिलाइरहेको हुन्छ। दुईवटा हातले चाहिँ कतिको रिदममा चाहिँ कतिको पेसमा चाहिँ हाम्रो चाहिँ सास लिने प्रक्रिया चाहिँ भइरहेको छ भन्ने कुराहरू चाहिँ यसले जनाइरहेको हुन्छ। र हामीले गहिरो सास तान्छौँ र गहिरो सास तान्दाखेरि चाहिँ हामी 2देखि 3 हामीले मनमनै 2देखि 3 सेकेन्डसम्म चाहिँ हामीले गनिरहेका हुन्छौँ र गनिसकेपछि त्यसपछि त्यसलाई चाहिँ हाम्रो भएको सासलाई चाहिँ नाकबाट अथवा मुखबाट चाहिँ बिस्तारै एकै निरन्तरता दिएर चाहिँ त्यसलाई फाल्ने काम गर्नुपर्दछ। कुनै बेलामा चाहिँ हामीले एकदम जबरजस्ती तान्ने, फेरि बिस्तारै फाल्ने, फेरि बिस्तारै तानेर फेरि जबरजस्ती फाल्ने, त्यस्तो प्रक्रियाहरू चाहिँ गर्नु हुँदैन। एउटै रिदममा एउटै इनर्जी दिएर चाहिँ हामीले चाहिँ रेगुलर मात्रामा चाहिँ इक्वल एमाउन्टमा चाहिँ सास तान्ने र सास फाल्ने प्रक्रियाहरू चाहिँ गरिरहनु पर्ने हुन्छ। र यसो गर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिहरूलाई सास फेर्न गाह्रो भयो अथवा उहाँलाई चाहिँ खोकी लाग्यो, त्यस्तो अवस्थामा चाहिँ उहाँले चाहिँ सानो ब्रेक चाहिँ लिन सक्नुहुन्छ। र तपाईँहरूले अथवा हामी जस्तो हेल्दी यङ एडल्टहरूले पनि यसलाई लिँदै गाह्रो हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई 1 मिनटसम्म निरन्तरता सास लिने र फाल्ने प्रक्रियापछि 2-3 मिनट चाहिँ ब्रेक लिँदै यसलाई चाहिँ 15 to 20 मिनट अथवा 15देखि 20 मिनट अथवा 30 मिनटसम्म चाहिँ यसलाई निरन्तर गरि नै रहन सक्छौँ। र यदि अपरेसन भएको बिरामी हुनुहुन्छ, कतै पनि पेटमा चिरफार गरेको ठाउँ छ, भर्खरै हालचालै चिरफार गरेको छ भने त्यसलाई चाहिँ यसरी हातले समातेर होल्ड गरेर चाहिँ फेरि सास तान्ने र फेरि सास फाल्ने प्रक्रिया चाहिँ गर्न सक्नुहुन्छ। र तपाईँहरूको सास लिँदै मुख सुक्यो, तपाईँलाई सास लिन गाह्रो भयो भने चाहिँ अगाडि ग्लासमा पानी राखेर तपाईँहरूले चाहिँ 1-2 सिप लिएर मुखलाई भिजाउने काम पनि गर्न सक्नुहुन्छ। र यसो सबै प्रक्रिया गरिसकेपछि तपाईँहरूलाई चाहिँ यदि कफ आइरहेको छ, एकदम कफ आउने खालको खोकीहरू लागिरहेको छ अथवा बच्चाले पनि कफ खान सकिरहेको छैन भने यस्तो प्रक्रिया सिकाउनु बित्तिकै उसलाई चाहिँ कफ गर्नलाई चाहिँ मद्दत गर्ने अथवा हौसला दिने, उहाँलाई चाहिँ कफ गर्नुहोस् भने कफ गर्ने बित्तिकै उहाँलाई पक्कै पनि उहाँहरू भित्र कोक्सोमा रहेको जुनले चाहिँ सास फेर्न अघि नैदेखिबाट गाह्रो गरिरहेको थियो त्यो कफहरू चाहिँ निक्लिएर जाने गर्छ। यो चाहिँ तपाईँहरूले पनि प्रयोग गरेर हेर्न सक्नुहुन्छ।
आजको लागि चाहिँ गहिरो सास र सासको विधि सम्बन्धी जानकारी चाहिँ यति नै रहेको छ र तपाईँहरूलाई चाहिँ मेरो भिडियोमा कुनै कमी कमजोरीहरू लाग्छ भने चाहिँ तल कमेन्ट बक्समा लेखेर मलाई जानकारी गराउन सक्नुहुन्छ र यस्तै कुनै जानकारी तपाईँहरूलाई चाहिँ फेरि आगामी दिनहरूमा चाहिँ सुन्न चाहनुहुन्छ भने चाहिँ फेरि कमेन्ट बक्समा लेखेर मसँग रिक्वेस्ट गर्न सक्नुहुन्छ अथवा भन्न सक्नुहुन्छ कुन टपिकमा तपाईँहरूलाई चाहिँ जानकारी लिने चासो छ। म त्यो कुराहरूमा चाहिँ तपाईँहरूलाई अवश्य पनि जानकारी दिने प्रयास गर्नेछु र यदि तपाईँलाई भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट अथवा सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न सक्नुहुन्छ। धन्यवाद।